जस्तो बाहिर यो बजारमा एउटा रुमर चलेको छ होइन, रमेश सिलवालले चाहिँ युवा तथा खेलकुद मन्त्रीलाई गनेन, प्रधानमन्त्रीको सिधै पावर लगाएर तालमेल गरेन, मन्त्रीलाई बाइपास गर्यो भन्ने खालका कुराहरू पनि बजारमा यत्रतत्र सुन्न सक्छौँ होइन। खास त्यो कुरा चाहिँ के हो? अब बजारमा त सबै बजार हल्लाको पछि लाग्यो भने त त्यो काम गर्ने साध्यै हुँदैन, किनभने यहाँ धेरै कारण पनि छ। कतिपय पत्रकारहरू किन पनि लेखिदिनुहुन्छ, उहाँहरूको एउटा चाहिँ मिटिङ हुन्छ, मिटिङ पनि महत्त्वपूर्ण मिटिङ हुन्छ, उहाँ फोन गरिदिनुहुन्छ र फोन गर्ने बित्तिकै ल इन्टरभ्यू भनिहाल्नुहुन्छ, मैले सक्दिनँ, तपाईँ टाइम लिएर मात्रै गर्नुहोस्, अहिले म मिटिङमा छु, होइन 5 मिनट भन्नुहुन्छ। अब त्यो 5 मिनट उहाँलाई दिएन भने त्यो एउटा मनोरञ्जन न्युज बनाइहाल्नुहुन्छ है। त्यो थोरै सङ्ख्यामा छ। एकजना मन्त्रीज्यूको प्रतिक्रिया थियो, यो सागको सबभन्दा मैले उद्घाटन पनि हेर्ने, समापन पनि हेर्ने, त्यसले मलाई छोयो। त्योभन्दा नि बढी अर्को कुरोले छोयो भने के कुरोले छोयो मन्त्रीज्यू भनेर सोध्यो। यस्तो गेम त भइरहनु पर्ने रहेछ। मैले यो 12 दिनको अवधिमा सरकारको विरोध गरेको कुनै पत्रिकामा पनि देखिनँ भन्नु। किन भन्दाखेरि माहौल खेलले तात्यो, खेलले परिणाम दियो। परिणाम दियो भने त्यतिखेर जनता पनि पोजिटिभतिर ड्र्याग हुँदो रहेछन्, नेगेटिभतिर ड्र्याग हुँदो रहेछन् भन्ने उहाँको चाहिँ कन्क्लुजन थियो। त्यो साग गेम्सको हिसाब अहिलेसम्म सार्वजनिक हुन सकेन भनेर प्रश्न उठ्ने गरेको छ। मन्त्रीज्यूले स्वयं हिजो अस्ति पत्रकार सम्मेलन गरेर निर्देशन पनि दिनुभयो, यो कहिले सार्वजनिक हुन्छ? 1 देखि 12 सम्म कुनै खेलकुदको सार्वजनिक भएको छैन साग गेमको। म मात्रै हो जसले पारदर्शी ढङ्गले म सबै सार्वजनिक गर्छु भनेर, नम्बर 1। त्यो मात्रै होइन, 1 देखि 8 को पनि सार्वजनिक भएको छैन। म 3 महिनाभित्रमा सम्पूर्ण हिसाब किताब सार्वजनिक गर्छु भन्ने मेरो प्रतिबद्धता थियो। तर फागुनको 24 गते आउँदाखेरि नि हिसाब किताबै नआउने होइन। अब हाम्रो चाहिँ खेल सङ्घ कतिपय कस्तो छ भने मगन्ते छ, ऊ आउँछ, अफिस राख्ने ठाउँ भएन, खेलकुदको एउटा कोठा देऊ न भनेर माग्न आउँछ। त्यसबाट के विकासको अपेक्षा गर्न सक्नुहुन्छ? उसँग त्यो इच्छा शक्ति नै छैन भने त्यसले गेमको के विकास गर्दा? त्यो आफ्नो प्रयत्नबाट गेमको विकास गर्ने हुँदा भन्दा पनि त्यो कहीँबाट के आयो भने गरिदिने होइन, कतिपय उपयोग पनि गर्ने, कतिपय दुरुपयोग पनि गर्ने, आएन भने चुपचाप बस्दिने खालका छ। यसले खेलकुदको विकास हुँदैन। पैसा कमाउने भनेर अहिले युरोप अमेरिका जस्तो वातावरण बनिसकेको छैन। जस्तो राम्रो भनौँ न, विश्वमा किन गर्छ तपाईँले अहिले पनि हेरौँ, मेसी अथवा रोनाल्डोको उसले कमाउनेको 20 भागको 1 भाग नेपालको खेलकुदमा बजेट छ। एउटा खेलाडीको 20 भागको 1 भाग नेपालको सिङ्गो बजेट चाहिँ हाम्रो छ। हामी अपेक्षा चाहिँ के गर्छौँ भने उनीहरूको भन्दा माथि गर्छौँ। त्यो एउटा क्लबको भन्दा, त्यो त्यत्रो विकसित राष्ट्रको भन्दा ठुलो अपेक्षा गर्छौँ। होइन, खेलकुदमा इन्भेस्टमेन्ट नगरिकन रिटर्न आउँदैन। नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर म आशाकाकिरण.com को विशेष प्रस्तुतिमा छु। मसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल सर हुनुहुन्छ। उहाँसँग राखेपाका भविष्यका योजनाहरू के छन्, विगतका कुराहरू कोट्याउने अलिअलि प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेशजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? अचेल यो कोरोना नियन्त्रणकै सन्दर्भमै व्यस्त छु र अलिकति घरमै बसेर अफिस कम गएर खेलकुदको योजना बनाउने र त्यो योजनालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर अध्ययनकै सिलसिलामा छु। अलिकति दर्शकलाई बताइदिन्छु तपाईँको खेलकुद क्षेत्रमा प्रवेश कसरी भयो? मेरो बाल्यकालदेखि नै खेलकुदप्रति रुचि हो। म आफै धेरै खेल म खेल्थेँ, केही अहिले पनि खेल्छु। म खेलाडीको हिसाबले अब्बल दर्जाको नभए पनि राम्रो दर्शक, राम्रो खेल प्रेमी, राम्रो खेल म्यानेजर थिएँ। मैले स्कुल कलेज पढ्दाखेरि पनि धेरै खेलकुदको आयोजना गरेको थिएँ। कलेज जीवन समाप्त भएपछि नै आयोजना गरेको थिएँ र जब आफूले कलेज स्थापना गरेपछि विभिन्न खेलकुद सम्बन्धी क्लबहरू निर्माण गरेर त्यो क्लबको मार्फत कलेजमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको आफूलाई परिचित गराएको थिएँ। यही सन्दर्भमा तपाईँले हेर्नु हो भने हाम्रो गोल्डन गेट क्लब चाहिँ बास्केटबलमा अहिले विगतको 13 वर्षको पिरियडमा 11 वर्ष नेसनल च्याम्पियन हो, 1 वर्ष रनरअप, 1 वर्ष फोर्थ हो। त्यसै गरी अहिले म कहाँ चाहिँ विभिन्न गरी 285 जना खेलाडीहरू, राष्ट्रिय स्तरको खेलाडीहरू गरिरहेका छन्। मैले 8औं राष्ट्रियमा हेरेँ, हाम्रो कलेजले त पार्टिसिपेट हुने पाउँदैन थियो। त्यो हेर्दाखेरि 64 जना खेलाडीहरू चाहिँ
हाम्रो विभिन्नमा पार्टिसिपेट भएका रहेछन् र 53जना खेलाडीहरूले चाहिँ पदक विजेता रहेछन्। यो हिसाबले पनि खेल क्षेत्रमा केही न केही कन्ट्रिब्युट गरेको छौँ। तपाईँले त्यस्तै गरी क्रिकेटमा हेर्ने हो भने काठमाडौँ गोल्डेन्स मेरो टिम हो। त्यसै गरी अब यो चाहिँ चेसमा हेर्नुभयो भने 10जना ओलम्पियन खेलाडीमध्ये 7जना चाहिँ मेरो कलेजसँग रिलेटेड हो, मेरो क्लबहरूसँग। त्यसैले धेरै खेलकुदमा अहिले फुटबलमा हेर्नुभयो भने 58जना खेलाडी ए डिभिजनको चाहिँ म कहाँ पढ्छन्, अरू विधाका पनि छन्। यसले गर्दाखेरि अब मलाई पनि खेलप्रतिको रुचि र चासो र को कारणले गर्दाखेरि म खेलभन्दा टाढा चाहिँ हिजो पनि थिएन, आज त झन् हुने कुरै भयो। जस्तो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएर शपथ लिइरहँदा होइन यहाँले के कस्तो योजना बनाउनु भएको छ, त्यहाँ गएर के कस्ता कुराहरू पाउनुभयो, के कस्ता चुनौती? मूल रूपमा 2-3वटा कुरा रहेछन्। एक, राज्यले पनि खेल क्षेत्रलाई प्रोडक्टिभ सेक्टर भनेर कहिले ठानेन, यो अनप्रोडक्टिभ सेक्टर भनेर ठानियो। वास्तवमा यसलाई परिवर्तन गर्नु जरुरी छ। किन भन्दाखेरि यो हरेक नागरिकको लाई चाहिँ खेलकुदलाई आफ्नो जीवनको हरेक नागरिकले अङ्ग बनाउनु पर्छ, चाहे त्यो शारीरिक रूपले मानसिक स्फूर्तिको लागि होस्, चाहे तपाईँको त्यो चाहिँ प्रोफेसनल डेभलपमेन्ट गर्न होस्, चाहे यो राष्ट्रिय एकता कायम गर्नको निम्ति, राष्ट्रिय स्वाभिमानलाई उँचो राख्नको निम्ति, अथवा खेल पर्यटनको माध्यमबाट नै यो टुरिज्म पनि डेभलप गर्नको निम्ति पनि खेलको चाहिँ भूमिका रहेको हुन्छ। पहिलो कुरो चाहिँ राजनीतिक पार्टीहरूले खेलकुदलाई चासो राख्नुपर्छ, तर खेलकुदमा राजनीति हुनु हुँदैन। यो पाटो पहिलो कुरो रहेको छ। दोस्रो कुरो, खेल्नलाई के चाहियो त? भौतिक पूर्वाधार चाहियो। हामी भौतिक पूर्वाधारमा एकदम कमजोर छौँ। त्यस कारण मेरो पहिलो प्राथमिकता चाहिँ 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय गेम गर्न निम्ति योग्य भौतिक पूर्वाधारको निर्माण गर्नु हो। भौतिक पूर्वाधार भएपछि मात्रै खेलाडी जन्मिन्छ। त्यो खेलाडीलाई चाहिँ सेप दिनको निम्ति, आकार दिनको निम्ति, उसको खेलकुदमा परिष्कृत भूमिका निर्वाह गर्नको निम्ति उसलाई राम्रा कोचको आवश्यक पर्छ। त्यसपछि कोचहरूको निर्माण गर्ने, कोचहरूको कार्यक्षमता गर्ने। अब त्यो राम्रो खेलाडी निर्माण भयो कि भएन भन्ने कुरोको निम्ति चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आवश्यक पर्छ। त्यसपछि प्रतियोगिताहरू गर्ने, अनि खेलमा लागेका मान्छेहरू, खेलाडीहरू, त्यस पछाडि प्रशिक्षकहरू, खेल सङ्घहरूलाई एउटा सम्मानको वातावरण बनाइदिने, यो चाहिँ छ भने अर्को उनीहरूको यो प्रोफेसनलिजम डेभलप गरेर उनीहरूलाई जीवन उपयोगी, जीवन पर्यन्तसम्म पनि यो खेलकुदमै ध्यान दिने एउटा स्थिति, पहिलो प्राथमिकता दिने स्थिति बनाउनु पर्छ। यो एउटा मैले देखेको। दोस्रो कुरो चाहिँ के भयो भने खेलकुद भनेको नेपालको धनी मन्त्रालय मध्येको एउटा हो, तर त्यो हामीले बुझ्न सकेका छैनौँ। हामीले चाहिँ के सोच्छौँ भने कुनै पनि एउटा सांसदलाई अथवा कुनै पनि सचिवलाई ल तपाईँ खेलकुदमा जानुहुन्छ भनेर सोध्यो भने उसको लिस्ट प्रायोरिटी हुन्छ, अथवा को चाहिँ खेलकुद जानुहुन्छ भने सम्भवतः कोही मान्छेले नै हात नउठाउलान् है। यो कुरो परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि खेलकुदको माध्यमबाट नै चाहिँ तपाईँको राष्ट्रमा परिवर्तन ल्याउन सकिन्छ। अहिले मैले मोटामोटी गरेको खेलकुदकोमा चाहिँ 20,000 देखि 25,000 रोपनी नेपाल अधिराज्यभरि जग्गा जमिन रहेछ, विभिन्न इन्फ्रास्ट्रक्चर बनेको रहेछ। त्यसको मूल्य अमूल्य छ त्यो। तर के भयो भने त्यसलाई चाहिँ हामीले फाइनेन्ससँग जोड्न सकेनौँ। फाइनेन्ससँग जोड्न सकेको हो भने खेलकुदलाई पैसा चाहिँदैन थियो। मेरो अहिलेको सोच चाहिँ यो 4 वर्ष कार्यकालभित्र म चाहिँ 20 देखि 25% चाहिँ आफैले जेनेरेट गर्ने योजना ल्याउँछु र आत्मनिर्भर क्रमशः खेलकुद बन्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। जस्तो अघि 13औं राष्ट्रिय खेलकुदलाई के भन्छ साग पनि सम्झ्यो होइन, यहाँले त्यो साग गेम गर्नुभन्दा अगाडि 51 एउटा गोल्ड मेडल ल्याउँछु भनेर जुन कमिटमेन्ट गर्नुभयो त्यो हजुवाको भरमा बोल्नु भएको थियो कि पुरा तयारीका साथ बोल्नुभएको? होइन, त्यस्तो होइन। मैले तपाईँलाई 2टा कुरा मैले भनेको थिएँ। मैले जुन दिन पोहोरको असार 23 गते यो चाहिँ मैले पद बहाली गरेँ त्यही भनेको थिएँ मेरो अर्जुन दृष्टि चाहिँ 13औं साग हुनेछ। त्यहाँ धेरै मान्छेहरूले यो सम्भव छैन र मेरो प्रतिबद्धता थियो, म असम्भवलाई सम्भव गरेर छाड्छु, त्यही गर्न निम्ति म आएको। तपाईँहरूले देख्नुभयो 4 महिनाको पिरियडमा मैले चाहिँ त्यो थुप्रै इन्फ्रास्ट्रक्चर बन्न बाँकी थियो
त्यसलाई निर्माण गरेर मैले पूर्णता दिएँ होइन। र मैले पत्रकार मित्रहरूलाई पनि भनेको थिएँ 3टा काम गरिदिनुहोस्, अहिले के छ देखाइदिनुहोस्, 1 महिनापछि के परिवर्तन भयो देखाइदिनुहोस्, र 100 दिनपछि के परिवर्तन भन्छ देखाइदिनुहोस्, र त्यसको 7 दिन अगाडि के परिवर्तन हुन्छ खिचेर राख्नुहोस्। त्यसलाई आफैले कम्पेरिटिभ स्टडी गरिदिनुहोस्, त्यसपछि म बसौँला। किनभने मङ्सिर 24 गतेपछि म यो नेपाल धरतीमै हुन्छु, यहीँको पानी खाने मान्छे हुँ भनेको थिएँ। र केही पत्रकार मित्रहरूले त खिचेर पनि राख्नु होइन। अनि पछि उहाँहरूले कम्पेरिटिभ स्टडी पनि गर्नु, तपाईँले भनेको कुरा सत्य रहेछ। त्यो स्थिति थियो, हामीसँग इन्फ्रास्ट्रक्चरै बनिसकेको थिएन। साँच्ची भन्नुहुन्छ भने त्यो सहज थिएन त्यो बिचमा। तर मलाई के छ भने जहाँ चुनौती छ त्यहाँ अवसर छ भन्ने लाग्छ। त्यो नर्मल काम सहज काम जम्मैले गर्छ, असहज काम बोकेर अगाडि बढ्नु नै सबभन्दा ठुलो कुरो। त्यसैले मेरो एउटा ध्यान चाहिँ कसरी यो इन्फ्रास्ट्रक्चर समयमा कम्प्लिट गर्ने भन्नेमा रह्यो। दोस्रो ध्यान के रह्यो भने यो प्री, ड्युरिङ र पोस्ट। दोस्रो कुरो चाहिँ नेपालले सफल रूपमा आयोजना गरेर नेपालको अन्तर्राष्ट्रिय जगतमा इज्जत प्रतिष्ठा कसरी बढाउने, किन त्योभन्दा अगाडि 3 चोटि चाहिँ हामीले सारिसकेका थियौँ। त्यो पार्टमा मेरो दोस्रो गयो। र तेस्रो साइड बाई साइड चाहिँ कसरी हाम्रो नेपाली चाहिँ खेलाडीहरूको तयारीलाई गर्न सकिन्छ भन्ने स्थिति भयो। मैले प्लान्ड वेले चाहिँ तयारी गर्ने काम गरेँ। 23वटा खेलकुदकोलाई मैले आइदर विदेशमा लगेर अरू विदेशी प्रशिक्षक नेपालमा झिकाएर मैले त्यसलाई गरेर धेरैभन्दा धेरै एक्सपोजर दिने काम गरेँ। खेलेर मात्र पनि पुग्दैन, उनीहरूलाई कन्फिडेन्स लेभल बढाउनुपर्छ। त्यसको निम्ति विदेशी प्रतियोगिताहरूमा भाग लिन पठाएँ, विदेशमै ट्रेनिङ गरेँ, बढीभन्दा बढी गेमहरू खेलाएँ। र त्योभन्दा ठुलो चाहिँ खेलाडी कोचहरूको र सङ्घको आत्मबल मानसिकता बढाउने काम मैले गरेँ। यसमा सूक्ष्म कुराहरूको नि अध्ययन छ, यसमा रिसर्च भएको छ। पहिलो कुरो उहाँहरूको डाइटिङ, यो खाना के खानुपर्छ, कति खानुपर्छ, कसरी ट्रेनिङ कसरी सञ्चालन गर्नुपर्छ। एक हप्तामा चाहिँ हेल्थ चेकअप हुन्थ्यो। उहाँहरूलाई चाहिँ तपाईँको यो इन्सपायरिङ मोटिभेटिङ लेक्चरहरू हुन्थ्यो। पूर्व खेलाडीहरू जसले पदक विजेताहरू छ उहाँहरूसँग इन्ट्रेक्सन हुन्थ्यो होइन। यसले गर्दाखेरि आम रूपमा मनोबल बढाउने काम भयो। त्यसको पहिलो सुरुवात चाहिँ खेलाडीहरूलाई झन्डै डबल तलब भत्ता चाहिँ वृद्धि गरेर सुरुवात भयो। यसले उच्च मनोबल थियो। त्यसकारण कुनै पनि प्रतियोगितामा जित्नको निम्ति अरूले भन्छन् पहिलो चिज चाहिँ ट्रेनिङ हुनुपर्छ, होइन, पहिलो कुरो उच्च मनोबल हुनुपर्छ। त्यो उच्च मनोबल हुनको निम्ति प्रशिक्षण पनि साइड बाई साइड हुनुपर्छ, राम्रो प्रशिक्षकबाट प्रशिक्षण गराउनुपर्छ। त्यो सबै कुरो एनालाइसिस गरेँ। केही गेमको त हामीले छुट्याउन सक्छौँ, किन भन्दाखेरि त्यसको टाइमिङ भएका गेमहरूमा त्यो पार्टिसिपेन्ट्सहरू जब तय भएपछि यस्तो छ, त्यो बसेर मैले अलिकति होमवर्क एक्सर्साइज गरेर न्यूनतम 50वटा पदक जित्छ भन्ने मैले त्यसमा देखेँ। र मैले त्यहाँ भनेको थिएँ न्यूनतम 50 चाहिँ गोल्ड मेडल ल्याउँछु। सबै हाँस्थे। मैले तपाईँलाई यो बिबिसीमा अन्तर्वार्ता दिएर भनेको थिएँ, AP1मा भनेको थिएँ, अरू पनि थिए। अनि धेरै मलाई कुनैमा म इन्डिभिजुअल थिएँ, त्यो प्रश्न सोध्नेले भन्नुहुन्थ्यो, कुनैमा प्यानलमा थिएँ, यो फ्रन्ट लाइनमा पनि नागरिकको पनि थिएँ त्यहाँ प्यानलहरूमा। अनि यो उहाँहरूले के भन्नु, यो चाहिँ अति महत्त्वाकाङ्क्षी, कहाँ 3 कहाँ 50, 17 टाइम्स यो सम्भव छ, सम्भव गरेर देखाउँछु, तपाईँ रेकर्ड गरिराख्नु होला र मलाई चाहिँ मङ्सिर 24 गतेपछि बजाउनु होला भनेर मैले, किन त्यो मेरो होमवर्क एक्सर्साइज थियो। कतिपयले के भने दाइको मुख दुध र भात जाओस्, तपाईँको टङ स्लिप भयो, एउटा भनिदिनु न, लक्ष्य भनिदिनु न। मैले लक्ष्य होइन, यो निश्चित रूपमा हामीले ल्याउँछौँ, हेर्नुहोस्। त्यसको होमवर्क एक्सर्साइज गरेको थियौँ। यो गेमबाट यो गेमबाट यो गेमबाट यो। यदि तपाईँको हामीले चाहिँ गल्फ भन्दा यदि तपाईँको चाहिँ यो प्याराग्लाइडिङ गेम भएको भए हामीले अझ 8वटा गोल्ड मेडल जित्यौँ होइन। केही गेमहरूमा खेलाडीहरू घाइते नभएको भए, केही रेफ्री अम्पायर फ्री भएको भए अर्को हामीले चाहिँ 5 देखि 6वटा गोल्ड मेडल त्यहाँ जित्यौँ। त्यसैले यसले के सम्भावना देखायो भने हाम्रो नेपाली खेलाडीहरूमा सम्भावना छ, राम्रो सम्भावना छ। तर त्यो सम्भावनालाई हामीले उनीहरूको आत्मबल मनोबल गर्ने र योजनाबद्ध ढङ्गले ट्रेनिङ गर्ने र त्यसपछि एक्सपोजर दिने, प्रतियोगिताहरूमा भाग लिने हो भने यी खेलाडीहरूबाट हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने चाहिँ
मलाई विश्वास छ। जस्तो त्यो साग गेम्सको बेलामा होइन यहाँलाई अलिक बिरामी जस्तो पनि देखेको, तपाईँको सक्रियता अलिक बढी नै थियो भने कति घन्टा खट्नुहुन्थ्यो दिनमा? अनि बिरामी जस्तो त होइन, फेस अलिकति हो, किनभने म बिहानै 7 बजे घरबाट निस्किन्थेँ, राति 12-1 बजे आउँथेँ। मैले धेरै दिन त खानै खाइनँ, 1 साग मात्रै हो मेरो, होइन? खान पनि मन लाग्दो रहेछ, धेरै थके, धेरै ऊ भएपछि। किनभने एक सूत्रीय के थियो भने यो साग कसरी सम्पन्न गर्ने, होइन? भव्यतापूर्वक कसरी सम्पन्न गर्ने, नेपालले उपलब्धि कसरी लिने भने। किन यो त हामीलाई प्लस पनि माइनस पोइन्ट पनि थियो नि। प्लस पोइन्ट के थियो भने हाम्रो होम ग्राउन्ड थियो, होम क्राउड थियो, त्यो हाम्रो निम्ति प्लस पोइन्ट थियो। माइनस पोइन्ट चाहिँ के थियो भने योजनाबद्ध रूपमा गरिएन भने होम ग्राउन्ड कहिलेकाहीँ चाहिँ नेगेटिभ पनि हुने गर्छ, धेरै समय पोजिटिभ हुन्छ। होम ग्राउन्डको एउटा नेगेटिभ पक्ष प्रेसर हुन्छ, सबै खालको प्रेसर, जित्नै पर्ने प्रेसर, खेल्नै पर्ने प्रेसर, होइन? राम्रो म्यानेजमेन्ट गर्ने प्रेसर, त्यो प्रेसरलाई पनि थ्याक्नु पर्यो र त्यो नेगेटिभलाई पोजिटिभमा कन्भर्ट गर्नु पर्यो, उपलब्धि पनि हासिल गर्नु पर्यो। यो खेल चाहिँ प्रतियोगिता पनि भव्यतापूर्वक सम्पन्न गर्नु पर्यो। त्यसको प्रेसरले अलिकति अनुहारमा परिवर्तन गरेको पर्ने भएको, निराशले होइन। जस्तो यहाँ भव्य उद्घाटन र भव्य समापन भयो होइन, त्यो उद्घाटन र समापन गरिसकेपछि यहाँले कस्तो फिलिङ गर्नुभएको थियो, त्यो अलिकति दर्शकलाई बताइदिनुहोस् न। एउटा कुरो के रहेछ भने उद्घाटनले हुन त अब त्यो 10 दिनको प्रोग्राम, उद्घाटन चाहिँ 50% रहेछ। उद्घाटन, समापन भनेको 50% होइन, समापन 10% हो, बाँकी 40% चाहिँ त्यो प्रतियोगिताको आयोजना गर्नु। किनभने तपाईँले एउटा विचार गर्नु, हामीले उद्घाटन समारोहको बेलामा 18,000 चाहिँ परिचालन गऱ्यौँ। त्यो अलिकति त्यो 1 इन्ची टाइमिङ पनि बिग्रियो ओर्यो भने, पर्फर्मेन्समा बिग्रियो भने, अथवा हामीले राम्रो उद्घाटन गर्न सकेनौँ भने त्यो मेसेज राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा दिन सक्दैन। त्यसैले अब धेरै मान्छेले के भने जब उद्घाटन राम्रोसँग सम्पन्न भयो, धेरै मान्छेहरूले चाहिँ ओहो यो सागमा नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको प्रोग्रामहरू गर्न सकिँदो रहेछ भने त्यो आत्मविश्वास जगायो। त्यो हिजो हेरेको रङ्गशाला, भोलिपल्ट परिवर्तन भएको रङ्गशाला, त्यहाँ सेल्फी खिच्ने त राति 12-1-2 बजेसम्म मान्छेहरू आउँथे। त्यतिखेरको तपाईँले चिने जानेको मान्छेमा हेर्नु भने यति मान्छेले खिचे, होइन? किन भन्दाखेरि त्यो हामीले सेल्फी खिच भनेर डाकेको होइन, स्वतःस्फूर्त ढङ्गले मङ्सिरको चिसोमा पनि मान्छेहरू आए। र मलाई त एउटा रमाइलो के लाग्यो भने उद्घाटन समापन सकेपछि म त्यहाँ एउटा औषधि पसलमा किनेको थिएँ। अनि मैले सोधेँ कति पैसा भने, होइन भइहाल्यो, पर्दैन, तपाईँले तिर्नु पर्दैन। अनि मैले तपाईँको औषधि तपाईँको बारीमा फल्या हो भने, होइन हामीले किनेर ल्याउनुपर्छ, यो तपाईँको चाहिँ उसको यो आएको हो, स्याम्पल आएको हो भने, होइन पैसै तिर्यो। अनि किन पर्दैन त? त्यत्रो साग भव्यतापूर्वक सम्पन्न भएको। अर्को पसलमा गएँ, अरू पसलमा पनि पैसा लिनु, मैले सबै ठाउँ पैसा तिरेँ। दाइ आइदिनु न, 1 कप चिया कफी खाइदिनु। किनभने ती मान्छेलाई पनि खुसी लाग्यो क्या, त्यो खुसी लाग्यो, त्यसको श्रेय गर्वबोध, होइन? मैले भने यस्तो चाहिँ होइन, तपाईँहरूलाई धन्यवाद, ठिक छ, तपाईँहरूले सबैको सहयोगले भएको। फेरि मैले मात्रै भन्दिनँ, त्यसमा खेलाडीको योगदान छ, प्रशिक्षकको योगदान छ, खेल पत्रकारहरूको योगदान छ, आम दर्शकको छ, नेपाल सरकारको योगदान त हुने भइहाल्यो। यो टिम वर्क हो र टिमको युनिटीले नै यो सफल भएको। मेरो काम चाहिँ के हो भने मैले सबैलाई प्रपर ढङ्गले कोअर्डिनेट गर्न सकेँ, त्यसले एउटा परिणाम पनि थियो, त्यति मात्रै हो। यो कसै एकजना मान्छेले मात्रै मेरै कारणले अथवा म मात्रै भएको हुनाले यो भयो भनेर भन्नु त्यो जायज पनि हुँदैन। त्यो सिङ्गो राष्ट्र नै उठ्यो क्या यो खेलमा, सिङ्गो राष्ट्र। एकजना मन्त्रीज्यूको प्रतिक्रिया थियो, यो सागको सबभन्दा मैले उद्घाटन पनि हेर्ने, समापन पनि हेर्ने, त्यसले मलाई छोयो। त्योभन्दा नि बढी अर्को कुरोले छोयो भने, के कुरोले छोयो मन्त्रीज्यू भनेर सोध्यो। यस्तो गेम त भइरहनु पर्ने रहेछ। मैले यो 12 दिनको अवधिमा सरकारको विरोध गरेको कुनै पत्रिकामा पनि देखिनँ भन्नु। किन भन्दाखेरि माहौल खेलले तात्यो, खेलले परिणाम दियो। परिणाम दियो भने त्यतिखेर जनता पनि पोजिटिभतिर ड्र्याग हुँदो रहेछन्, नेगेटिभतिर ड्र्याग हुँदो रहेछन् भन्ने उहाँको चाहिँ कन्क्लुजन थियो, होइन? त्यही कुरा हो। जस्तो तपाईँले त्यो उद्घाटन गरिरहँदा होइन खचाखच भरेको थियो रङ्गशाला पनि, बाहिर पनि 10,000 मान्छेहरू सडकमा बसेर त्यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टर अगाडिको स्क्रिनबाट हेरिरहेका थिए, होइन? त्यो गरिसकेपछि तपाईँको साथीभाइले के भने, कस्तो गरिस्, के भने, कस्तो बताइदिने? अनि त्यो त अब धेरै आयो, अब त्यो सबै कुरो सम्भव पनि भएन, टेलिफोन उठाउने र टेलिफोन गर्ने पनि। तर त्यसको कसैले फेसबुक मार्फत दिए, कसैले विभिन्न मिडिया मार्फत दिए, होइन? मलाई थाहा थियो
हाम्रो काठमाडौँको चाहिँ जनसङ्ख्या 70 देखि 75 लाख छ। 50 लाख प्लस चाहिँ यहाँको थाई बासिन्दा छ काठमाडौँ उपत्यकामा। अराउन्ड 20 to 25 लाख चाहिँ मोबाइल छ, त्यो काम विशेषले आउने, डेरामा बस्ने, यिनीहरू मोबाइल छ। हाम्रो दशरथ रङ्गशालाको क्षमता 16,000 छ र मेरो अनुमानमा त्यो सही नहुन सक्छ। 15 देखि 20 लाख जनताले चाहिँ राम्रो पर्फर्मेन्स रङ्गशालामा हेर्न चाहन्छ, त्यो हामीसँग सम्भव थिएन। त्यसैले मैले पहिले नै एउटा योजना बनाएको थिएँ। नेपाल अधिराज्यभर मैले 35 ठाउँमा चाहिँ ठुलो एलइडीहरू लगाएको थिएँ होइन, किनभने भोलि मान्छे चाहिँ आउँछ, कहिलेको पास कहिलेको टिकट छ, पास अथवा टिकट 16 भन्दा मैले बढीलाई दिन सक्दिनँ होइन। नदिन सक्ने बित्तिकै त त्यो आक्रोश आउँछ। जब ठुलो एलइडीमा हेरेपछि त्यो मत्तर हुन्छ। मैले के गर्दै थिएँ भने त्यो भेहिकलहरूलाई डाइभर्ट गर्दैन, त्यो ठाउँमा बसेर हेर्थेँ। थाप्तलीदेखि नै मान्छे बसेर हेर्थे, त्यो रिस आए पनि त्यहाँनिर गएपछि ठिकै छ ल पैसै बच्यो यहीँ बसेर हेरौँ त भन्थ्यो। मैले यतापट्टि फाइनलको बेलामा रङ्गशालाको पछाडिपट्टि राख्दै थिएँ, आर्मीको दरबार मार्ग, ठमेल, विभिन्न ठाउँमा, काठमाडौँमा, जनकपुरमा, पोखरामा गरी मैले 35 ठाउँमा, फाइनलमा त 40 ठाउँमा मैले लगाइदिएको थिएँ। मेरो चाहिँ के थियो भने मानिलिउँ त्यसबाट 5,000 भयो भने पनि 2 लाख मान्छे त त्यहाँ अल्झियो नि। 2 लाख मान्छेले त ठुलो स्क्रिनमा सार्वजनिक रूपमा सेयरिङ गर्यो नि। अझ मैले त एउटा प्रपोज गरेको थिएँ, उहाँहरूले गर्नुभयो, काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यकाको मेयर साहबहरूलाई भने कम्तीमा तपाईँहरूले आफ्नो वडामा एक-एकवटा ठुलो स्क्रिन राखिदिनु, किन तपाईँहरूको नि इज्जत प्रतिष्ठा हो। तपाईँको यस्तो ठुला अन्तर्राष्ट्रिय गेम देशमा भए पनि त्यसलाई सहरले चिनाउँछ कि। तपाईँले टोकियो ओलम्पिक, बेजिङ ओलम्पिक होइन, लस एन्जलस ओलम्पिक, मस्को ओलम्पिक भन्ने तपाईँले सुन्नुहुन्छ। अमेरिका ओलम्पिक भन्दैन, जापान ओलम्पिक भन्दैन, चाइना ओलम्पिक भन्दैन, रसिया ओलम्पिक भन्दैन। यो काठमाडौँ सिटी छ भने एउटा वडामा सके बढी गरिदिनुहोस्, नसके एउटा ठुलो चाहिँ राखेर ल जनताले हेर्ने व्यवस्था गरिदिनु, तब न खेलको वातावरण बन्छ भने। त्यो खेल सकेपछि उहाँहरूले महसुस गर्नुभयो, खेल अवधि अगाडि र खेल उहाँहरूले के गर्नु, एउटालाई कति लाग्छ, यति लाग्छ, 32 into 5 गर्नुभयो 5 लाख रुपियाँ लाग्छ भने 1 करोड चाहिँ 60 लाख। अब कहाँ 1 करोड 60 लाख खर्च गर्ने। त्यसले दिने ह्याप्पिनेस, त्यसले दिने सेटिस्फ्याक्सन, त्यसले युथहरूलाई छुने प्रक्रियालाई चाहिँ उहाँहरूले सोच्नु भएन। किनभने जनतालाई खुसी राख्नु होइन, जनतालाई सुशिक्षित बनाऊ। मैले भनेको थिएँ तपाईँ काठमाडौँ महानगरपालिका नि बिचबिचमा हालिदिनु, ललितपुर अथवा उहाँहरूले के गर्नुभयो तपाईँहरूका सूचनाहरू पनि डेलिभर गरिदिनुहोस्, यस्तो गर्दै रहेछ भन्ने पनि होस् भनेर भनेको थिएँ। मलाई भन्नुहुन्छ नि उहाँहरूले ठुलो अवसर गुमाउनु भयो भन्छु। यो हुनुपर्छ, तब मात्रै खेल माहौल बन्छ होइन। अब बल्ल सुरुवात भयो, यसरी एलइडी राखेर नेपालमा सुरुवातै भएको थियो होइन। यसले के गरिदियो भने खेल माहौल बन्यो। यसलाई अन्यथा मैले कसैको आलोचना गरेको होइन। तपाईँ 3टा प्रतियोगिता, 6औँ राष्ट्रिय, 7औँ राष्ट्रिय, 8औँ राष्ट्रिय खेलकुद भयो। त्यो 3टै खेलकुदको एउटा चाहिँ मिडिया मार्फत आएको थियो। त्यो आएको कुरो के थियो त भन्दाखेरि दर्शक भएनन्। हामीले दर्शक चाहिँ नभएको होइन। इटहरी, पूर्वाञ्चल खेलकुदको केन्द्रमा त्यहाँ दर्शक हुँदैन। फुटबलमा नि दर्शक भएन, क्रिकेटमा नि भएन, भलिबलमा नि भएन भने त्यही कुरो यो 8औँ राष्ट्रिय खेलकुदमा पनि उठ्यो, 7औँ राष्ट्रिय खेलकुदमा नि उठ्यो, 6औँमा नि उठ्यो। त्यो अगाडिको म जान चाहन्न। मैले यसो भन्नुको अर्थ के हो भने त्यो जनतालाई सुशिक्षित हुनुपर्छ, खेल माहौल हुनुपर्छ। हामीको सुशिक्षित भएन क्या, हामीलाई चाहिँ कार्यक्रम सम्पन्न गर्नेमा मात्रै चासो हो, त्यसमा मैले बढी ध्यान दिएँ। यसपालि जहाँ पनि दर्शक खचाखच थियो। तपाईँ स्विमिङमा जाँदा स्विमिङमा पनि टनाटन होइन, तपाईँ खोखोमा जानुहुन्छ त्यहाँ पनि टनाटन, मान्छेले कम बुझ्ने फेन्सिङमा पनि टनाटन होइन, तपाईँ चाहिँ क्रिकेटमा जानुहुन्छ त्यहाँ पनि टनाटन, फुटबलमा पनि टनाटन, भलिबलमा पनि टनाटन। यसले के इन्डिकेट गर्यो भने राम्रो खेल पस्किन सक्यो भने, राम्रो खेल आयोजना गर्न सक्यो भने नेपालमा दर्शकको अभाव छैन। जनकपुरमा कुस्तीमा पनि त्यत्तिकै दर्शक थियो, पोखरामा भएको गेमको पनि त्यत्तिकै दर्शक थियो, काठमाडौँमा भएको पनि त्यत्तिकै दर्शक थियो। खाँचो के रहेछ भने राम्रो खेल पस्कन सक्ने क्षमताको खाँचो रहेछ, राम्रो खेल आयोजना गर्नेको खाँचो रहेछ, राम्रो प्रचार प्रसारको खाँचो रहेछ, राम्रो व्यवस्थापन गर्नेको खाँचो रहेछ
होइन। यी सबै कुरो चाहिँ हामीले गर्न सक्यौँ र राम्रो फोरकास्टको खाँचो रहेछ। जो मान्छेले चाहिँ त्यहाँ गएर हेर्न सकेन उसले घरमा बसेर टेलिभिजन मार्फत हेर्यो, हरेक टेलिभिजन मार्फत उसले हेरेर पनि इन्जोय गर्यो। यो चाहिँ एउटा पोजिटिभ पक्ष हो भन्ने लाग्छ। जस्तो यहाँले यो भनिरहँदा होइन खेलले सबै राष्ट्रले एक ठाउँमा बाँधेको पनि थियो होइन, त्यहाँ सानोतिनो त्रुटिहरू पनि भएको थियो, त्यसलाई त अब त्यो पदकले नै छेक्यो भनौँ होइन। यो बिचमा अहिले प्रश्न उठ्ने गरेको छ त्यो साग गेम्सको हिसाब अहिलेसम्म सार्वजनिक हुन सकेन भनेर प्रश्न उठ्ने गरेको छ। मन्त्रीज्यूले स्वयं हिजो अस्ति पत्रकार सम्मेलन गरेर निर्देशन पनि दिनुभयो, यो कहिले सार्वजनिक हुन्छ रमेश सर? होइन यस्तो हो, त्यो मैले उहिले सार्वजनिक गर्थेँ, यसमा केही अप्ठ्यारो छैन। पहिलो कुरो चाहिँ यहाँ बुझ्नुपर्ने कुरो के छ भने 1 देखि 12औँसम्म कुनै खेलकुदको सार्वजनिक भएको छैन साग गेमको। म मात्रै हो जसले पारदर्शी ढङ्गले म सबै सार्वजनिक गर्छु भनेर, नम्बर 1। त्यो मात्रै होइन, 1 देखि 8औँको पनि सार्वजनिक भएको छैन। 9औँ राष्ट्रिय खेलकुदको नि म सार्वजनिक गर्छु। हामी कहाँ अलिकति म पनि थोरै महत्त्वाकाङ्क्षी भइछु भन्ने लाग्यो। किन महत्त्वाकाङ्क्षी भने म 3 महिनाभित्रमा सम्पूर्ण हिसाब किताब सार्वजनिक गर्छु भन्ने मेरो प्रतिबद्धता थियो। तर फागुनको 24 गते आउँदाखेरि नि हिसाब किताबै नआउने तलतिरको, अब नआइकन त्यसलाई प्रसारण गर्नु पनि भएन। एउटा त्यसले रोक्यो र मैले अन्तिम दिन मैले चाहिँ सार्वजनिक रूपमा नै 7 दिने सूचना जारी गरेँ। तपाईँहरूको कहीँबाट बुझिरहेको छ भने 7 दिनभित्रमा क्लेम गर्नुहोला, अन्यथा तपाईँको हुँदैन। त्यो हुँदा नै आइपुगेन होइन। अहिले तपाईँको यो म दोस्रो कार्यकाल आइसकेपछि 9-10 वडाको फर्छोट र मैले चाहिँ बढी लिनुपर्ने छ भनेर आउँछ कि। हाम्रो यहाँ पनि एउटा ल्याप्सेस चाहिँ खेलकुदमा के रहेछ भने समयमा नआउने। दोस्रो कुरा चाहिँ मलाई कहाँ बाँध्यो भने दोस्रो चाहिँ हामीले सबै हिसाब किताब फाइनल भइसकेपछि विदेशमा त्यो सहभागी टोलीलाई पठाउनुपर्छ। हामीले 7 राष्ट्रलाई हामीले पठायौँ, अरू राष्ट्रहरूलाई पनि पठायौँ। उनीहरू राष्ट्रपछि उनीहरूले त्यो हिसाब किताब भेरिफाई गर्नुपर्छ। यहाँको सञ्चालनको होइन कि लजिङ फुडिङ यिनीहरू गरेको खर्चको होइन। हामीले एउटा त भनिदिउँला, भोलि उसले चाहिँ त्यसमा अब्जेक्सन गरिदियो भने हामीले पाउँदैनौँ। अहिले पनि 5 वटा राष्ट्रले मात्रै ओके भनेको छ, 2टा राष्ट्रले अहिले पनि पठाएको छैन। यो विडम्बना पनि भन्छु म होइन। हामीले ल तिम्रो टोटल यति खर्च भयो, यति खर्चमध्ये तिमीबाट हामीले यति लिनुपर्ने अथवा यति दिन सक्यो, के गरौँ? 5 वटा देशको हामीले क्लियर गरेर पठाइदिइसक्यौँ, उनीहरूको सहमत भएको होइन। तिमीहरूले गरेको हिसाब किताब जुन छ त्यसमा हामी एग्री छौँ भन्नेलाई ओके भयो। अझै 2टा देशको आएर रहेछ, फलोअप गरेको छु ड्यु टु कोरोना भाइरस भन्छ, कोभिड-19 भन्छ, होइन भन्नु नि मिलेन। एउटा यसले रोक्यो र चैतको मैले चाहिँ के थियो भने यतिका बावजुद पनि म असाढ मसान्तभित्र चाहिँ सबै गर्न मैले खोजेको थिएँ। मैले जेठमा पनि खोजेँ, यो आज सुध्रेला भोलि सुध्रेला, अलिकति खुला भएर मलाई सजेसन गर्ने के भन्नु नि होइन तपाईँले प्रेस विज्ञप्ति मार्फत गर्दैन। मैले म प्रेस विज्ञप्ति मार्फत चाहिँ गर्दिनँ। त्यो गऱ्यो भने फेरि के भने यसले झाराटराई गर्यो, यो हिसाबले किन त्यसो गर्ने, बरु मिडियाका मान्छेहरू ल्याउने, अलिकति खुला भएपछि उहाँहरूलाई सबै सार्वजनिक गरिदिउँ। र अझ मेरो त चाहना के थियो भने यो चाहिँ महालेखा परीक्षकले नि सबै अडिट गरिदिएपछि मात्रै बाहिर लैदिने भन्ने थियो। उहाँहरूलाई मैले अनुरोध गरेको थिएँ चैतसम्म, उहाँले चैतमा भ्याउँदिनँ, वैशाखमा भन्नुभयो। यो लकडाउनको कुरो नै अब यो भदौको फर्स्ट विकमा हामी गरिदिन्छौँ, गरिदिएर तपाईँहरूको चाहिँ भने यो पनि लकडाउनले गइदियो होइन। त्यसैले मलाई यसमा कुनै अप्ठ्यारो छैन। यहाँ भएका जुन छ त्यसलाई म सार्वजनिक रूपमै सबै विषयको यो टुङ्गेपछि सायद अब यो कोरोना कहिले जान्छ होइन, यो सकिने बित्तिकै म पत्रकार सम्मेलन गरेर यी यस्तो भयो भनेर त्यो जनता समक्ष म सबै हिसाब किताबहरू चाहिँ सार्वजनिक गरिदिन्छु। जस्तो अलिकति पुरानो कुरा पनि कोट्यो भने यो खेलकुद ऐन आउनुभन्दा अगाडि रमेश सिलवाल चाहिँ के भन्छ निवेदन दिएर सदस्य सचिव हुन जाँदैन भनेर खालका कुराहरू पनि मिडियामा आए। त्यसपछि पुनः फेरि यहाँ निवेदन दिएर नियुक्ति पनि भइसक्नु भयो होइन। त्यो कुन अवस्थामा भन्नुभयो? होइन त्यो यस्तो हो, त्यो मैले भन्नुभन्दा नि अरूबाट त्यो बेसी आयो, मैले त्यसरी भनेको थिइनँ होइन। मैले खालि कुरो के भनेको थिएँ भन्दाखेरि अब त्यहाँ 2टा ऐनमा 2टा कुरो प्रष्ट थिएन। त्यो कन्टिन्युएसन गर्न पनि मिल्ने जति पनि आधारहरू थियो अथवा नयाँ सिराले गर्ने पनि आधारहरू थियो। मैले नेपाल सरकार समक्ष के भने उहाँहरूले मलाई पनि सोध्नु भएको थियो, तपाईँहरूलाई जे उपयुक्त हुन्छ त्यही गर्नुहोस्, मेरो यसमा अब्जेक्सन छैन।
किनभने त्यो कन्टिन्युएसन गर्दा एउटा आधार के थियो भने राखेप खारेज गरिएको थिएन, सदस्य सचिव पद खारेज गरिएको थिएन, पदावधि खारेज गरिएको थिएन होइन। र योभन्दा अगाडिको सम्पूर्ण गरेको चाहिँ कारोबार खेलकुद विकास ऐन 2048 अनुरूप भएको चाहिँ यस ऐनले गरेको सरह मानिनेछ भनेको थियो। त्यही ऐनको टेकेर मलाई 4 वर्ष नियुक्ति दिएको थियो। तपाईँहरूको जे उपयुक्त हुन्छ त्यही गर्नुहोस् भने नयाँ सिराले जाने भने भयो। नयाँ सिराले जाँदाखेरि पनि 2टा बाटो थियो। एउटा त्यो सर्च कमिटी बनाउनु त थियो, यो सचिवको चाहिँ संयोजकतामा 3 सदस्य, उहाँहरूले आफैले दिन पनि सक्नुहुन्थ्यो, ओपन पनि सक्नुहुन्थ्यो। उहाँहरूले क्राइटेरिया के भयो भने ओपन क्राइटेरिया बनाउनु भयो, एप्लिकेसन गरिदिनु पर्ने, त्यो पनि अर्कोले हालिदिनु पर्ने होइन, स्वयंले हाल्नुपर्ने क्राइटेरिया। म चाहिँ लगभग मानसिकता मैले बोकिरहेको थिइनँ, किनभने अब मैले चाहिँ मेरो चाहना पनि थिएन दोस्रोचोटि होइन। धेरै साथीभाइहरू आएर मलाई धेरै ठाउँबाट दबाब पर्यो होइन, तपाईँले एउटा दिनुहोस्, किन तपाईँ 4 वर्षमा नियुक्ति लिएर आएको मान्छे, तपाईँले 1 वर्षको अवधिमा राम्रै काम गर्नुभयो भने त्यो कार्यकालले तपाईँको वास्तवमा टुङ्ग्या छैन। प्राविधिक रूपले दोस्रो कार्यकाल भयो, कानुन रूपले त कार्यकाल त तपाईँको 4 वर्ष हो नि भन्ने भयो। उहाँहरू सबैको शुभेच्छा, उहाँहरू मलाई धर्ना पनि दिनुभयो, तपाईँ बुझाउन जानु पर्दैन, हामी लगाएर बुझाइदिन्छौँ भनेर। मै कहाँ आएर उहाँहरूले गरेर लगाएर बुझाइदिनु, म उहाँहरूलाई धन्यवाद पनि दिन्छु होइन। एउटा पाटो यो हो। दोस्रो पाटो चाहिँ तपाईँको के हो भने यो त्यहाँ जाँदाखेरि मैले जुन छ त्यो छनौटको प्रक्रियामा उहाँहरूले निवेदनै दिनुपर्ने भनेर मात्रै यो प्राविधिक रूपले भएको होइन भने म जाँदैन थिएँ। र मलाई एउटा चाहिँ अब भनौँ सम्बन्धित ठाउँहरूबाट पनि तपाईँले दिनुहोस् भन्ने अनुरोध पनि आएको हुनाले मैले खेलाडी, प्रशिक्षक, शुभेच्छुकले मात्रै होइन, यो तपाईँले दिनुहोस्, तपाईँले नै कन्टिन्यू गर्ने हो भनेको हुनाले मात्रै मैले हालेको हुँ। नत्र मैले चाहिँ 2टै भनेको थिएँ, म केही गुनासो गर्दिनँ। यही सरकारले मलाई 13औं साल गर्ने अवसर दियो, एउटा चुनौती सम्हाल्ने मौका दियो। म यो सरकारको विरुद्धमा केही पनि कुरो गर्दैन। यदि तपाईँहरूले मलाई कन्टिन्यू गर्ने भने 1 टर्म खान्छु, त्यसपछि खान्न। र धन्यवाद दिन्छु सरकारलाई। कन्टिन्यू नगर्ने हो भने विशेष धन्यवाद दिन्छु फेरि, किनभने मलाई गरी खान दिनुभयो अर्को क्षेत्रमा, आफ्नो स्वतन्त्रपूर्वक गर्न दिन्छु भने मेरो कुनै गुनासो पनि थिएन। त्यसैले यसलाई इस्यु बनाउनु पर्ने कुनै जरुरी पनि छैन। जस्तो बाहिर यो बजारमा एउटा रुमर चलेको छ होइन, रमेश सिलवालले चाहिँ युवा तथा खेलकुद मन्त्रीलाई गनेन, प्रधानमन्त्रीको सिधै पावर लगाएर तालमेल गरेन, मन्त्रीलाई बाइपास गर्यो भन्ने खालका कुराहरू पनि बजारमा यत्रतत्र सुन्न सक्छौँ होइन। खास त्यो कुरा चाहिँ के हो? हामी यहाँ कुरा के छ भने यो मनगणन्य कुरामा रमाउने एउटा प्रवृत्ति छ नेपालमा है। अर्को कुरो चाहिँ के भने हावा गफहरूलाई लिएर अगाडि बढ्ने छ। अब यहाँ 2टा चिज चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ। मन्त्रीज्यू भनेको राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष हो, राखेपको। सदस्य सचिव भनेको राखेपको सदस्य सचिव हो। जबकि त्यो एउटै टिमभित्रको हो नि। राष्ट्रिय खेलकुद परिषदको अध्यक्षको जिम्मेवारी कर्तव्य के हो त भन्दाखेरि नीति निर्माणमा र फेसिलिटेसन गर्ने काममा उहाँको भूमिका हुन्छ भने, अथवा अर्को राष्ट्रिय खेलकुद परिषदलाई नेपाल सरकारसँग जोड्ने पुलको रूपमा उहाँको चाहिँ कार्य हुन्छ भने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कार्यकारी कुरोमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हात हुन्छ। एक किसिमले होइन, बीचमा अलि चर्काचर्की भयो पनि होइन, मलाई त्यस्तो त्यो बाहिर के आयो त्यसको पछाडि म जान्न। अब मिडियाले थाहा पाएर लेख्यो कि थाहा नपाएर लेख्यो त्यसको पनि म जान्न। चर्काचर्की गर्नुपर्ने किन? मैले भनेको उहाँहरूले मन्त्रालयले दिएको उचित निर्देशन, उचित सुझावलाई मैले जहिले पनि ग्रहण गरेको छु। अनुचित हो भने म कसैले गरेन गर्दैन, त्यसलाई चर्काचर्की भन्नुहोस् या जो कोहीले भन्नुहोस्। उचितहरू छ भने त्यसलाई शिरोधार्य गरेर लिएर जानु, निर्देशनलाई, सुझावलाई मेरो कर्तव्य हो होइन। उहाँहरूले अनुचित पनि दिनुभएको छैन होइन। उचित कुराहरूलाई मैले बोकेर ग्रहण गरेको छु। अर्को कुरो चाहिँ के हो भने अलिकति बढी म प्रति विश्वास पनि छ, उसले गरिहाल्छ नि भनेर होइन। त्यो कुरोले हो। फेरि कस्तो हो भने उचाल्ने तत्त्वहरू पनि हुन्छ। त्यो उचाल्ने तत्त्वहरूले भूमिका बुझ्दैनन् कि सदस्य सचिवको भूमिका के छ, कानुनले, ऐन कानुन नियमले के दिएको छ, मन्त्रीज्यूको के छ भन्ने कुरो चाहिँ नबुझिकन हचुवाको भरमा उनीहरू गर्छन्।
र अलि कोही आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति सानो कुरोलाई पनि बढाइ चढाइ गरिदिने आदि इत्यादि कुराहरू गर्छन् होइन। त्यसैले के हो भने मभन्दा माथिको पदको मन्त्री भइसकेपछि मैले उहाँ मन्त्री पदलाई को मन्त्री हुन्छ त्यो सेकेन्डरी कुरा हो। मन्त्री पदलाई सम्मान गर्ने, खेलकुद मन्त्रालयको जिम्मेवारी लिने जुन मन्त्रीलाई सम्मान गर्ने त्यो मेरो जिम्मेवारी हो। उहाँहरूले कतिपय नबुझेको कुरा हुनुहुन्छ भने बुझाउने पनि मेरो जिम्मेवारी हो, अथवा बुझेको कुराहरूलाई म कुन बाटो जान्छ भन्ने कुरो पनि मेरो जिम्मेवारी हो होइन। त्यो कुरोमा छ होइन, त्यसलाई कुनै समस्या छैन। अब बजारमा त सबै बजार हल्लाको पछि लाग्यो भने त त्यो काम गर्ने साध्यै हुँदैन, किनभने यहाँ धेरै कारण पनि छ। कतिपय पत्रकारहरू कस्किन पनि लेखिदिनुहुन्छ, उहाँहरूको एउटा चाहिँ मिटिङ हुन्छ, मिटिङ पनि महत्त्वपूर्ण मिटिङ हुन्छ, उहाँ फोन गरिदिनुहुन्छ र फोन गर्ने बित्तिकै ल इन्टरभ्यू भनिहाल्नुहुन्छ, मैले सक्दिनँ तपाईँ टाइम लिएर मात्रै गर्नुहोस्, अहिले म मिटिङमा छु, होइन 5 मिनट भन्नुहुन्छ। अब त्यो 5 मिनट उहाँलाई दिएन भने त्यो एउटा मनोरञ्जन न्युज बनाइहाल्नुहुन्छ है। त्यो थोरै सङ्ख्यामा छ, तर के हो भने मैले चाहिँ यो पालिदेखि यो 2टा कामको पनि सुरुवात गरिदिएको छु। एउटा केन्द्रीकृत रूपमा खेल पत्रकारहरूलाई अन्तर्राष्ट्रिय जगतबाट जागेर 2 नाइट 3 डेजको कसरी रिपोर्टिङ गर्ने, कसरी समीक्षा गर्ने, कसरी आर्टिकल लेख्ने, कुनलाई बढी हाइलाइट गर्ने भनेर ट्रेनिङ दिएँ मैले। यहाँ काठमाडौँमा नि भयो, पोखरामा नि भयो, जनकपुरमा नि भयो है, यो सबै ठाउँहरूमा। अब कतिपय चाहिँ विगतमा कस्तो के रहेछ भने अर्को कारण चाहिँ त्यो व्यक्तिलाई चाहिँ विविध कारणले आफ्नो नजिक बनाउने। मैले त्यो कहिले बनाएन। म चाहिँ संस्थागत रूपमा जे गर्छु भने म संस्थागत ढङ्गले ट्रान्सपरेन्ट ढङ्गले गर्छु। अनि त्यो हिजो जो स्वार्थ समूह छ, हिजो उसले आफ्नो स्वार्थ पूर्ति गरिरहेको थियो, म भएपछि स्वार्थ पूर्ति भएन, नभएपछि त्यो एउटा यो अथवा ऊ कुरो लेखिरहन्छ। तपाईँलाई मैले नाम त भन्दिनँ अहिले यो मिडियाबाट, 3टा मैले खेल पत्रकारहरूको हेरेको छु। म आएको बेलामा पहिला बधाई दिनुभयो, बधाईको साथसाथै त्यहीँ खोइरो खन्नुभयो, यो मान्छेलाई किन ल्याएको भनेर है। त्यसपछि उहाँहरूले अहिलेसम्म मैले पोजिटिभ भनेको लेखेकै देखेको छैन। यत्रो गऱ्यो, त्यो 13औं साग भयो, तपाईँहरू सबैले राम्रो भयो भने होइन, अरूले राम्रैसँग उहाँहरूले गर्नुभयो, उहाँहरूको त्यो राम्रो देख्नुहुन्न। त्यो चाहिँ 51-16 उसले लिएर आएर खेलाडीले खेलेर लिएर आयो, यसमा खेलकुद परिषदको 0 योगदान छ भन्छ होइन। उसलाई ट्रेनिङ कसले गरायो, उसलाई विदेशमा लगेर प्रशिक्षण कसले गरायो, विदेशमा लगेर धेरैभन्दा धेरै गेम कसले खेलायो है, आदि इत्यादि होला नि त। त्यो कहिले त्यो देख्दैन होइन, त्यो देख्नै नसक्ने पनि एउटा तत्त्व रहेछ, किनभने उसको स्वार्थ त्यहाँ सिद्धि नै भएन। त्यो सधैँ नेगेटिभ लेख्न बानी भएको, पोजिटिभ रिजल्ट आइदियो भने त्यसलाई डाहा हुँदो रहेछ। यो कारण पनि अलिकति जिम्मेवार छ, त्यस्तो केही छैन। जस्तो यो नेपालमा खेल सङ्घहरूको अवस्था कस्तो छ हामीले बजारमा सुन्ने गरेका छौँ, उनीहरूले एउटा वार्षिक योजना समेत बनाउन नसक्ने अवस्थाका खेल सङ्घहरू पनि नेपालमा पर्याप्त छन् होइन। तपाईँले पहिला पनि भन्नुभएको थियो रिवार्ड र पनिसमेन्टको सिस्टमलाई म इम्प्लिमेन्ट गर्छु, कडाइका साथ लागू गर्छु, पारदर्शितालाई वेबसाइट मार्फत तपाईँको खेलाडीहरूको अवस्थाहरू सार्वजनिक गर्छु, यो कहिलेबाट लागू गर्नु होइन। यो त अहिले हुन्थ्यो, यो कोरोना कारणले हो। म खेल सङ्घलाई यो नियम कानुन अनुसारको खेल सङ्घ बनाउन चाहन्छु। हामीले एउटा चिज हेरौँ, मैले 4 चोटि सोधेँ उहाँहरूलाई, मैले एउटा चाहिँ क्वेसनर्सहरू डेभलप गरेर सोधेको थिएँ, तपाईँहरूले 3 वर्ष कार्यकालमा के गर्नुभयो, आगामी वर्षमा के काम गर्नुहुन्छ, त्यो एउटा चिज। दोस्रो, त्यो 3 वर्ष कार्यक्रम गर्दा तपाईँको कति बजेट खर्च भयो, राखेपाले के सहयोग गर्यो आर्थिक भौतिक उसमा, तपाईँहरूले के गर्नुभयो, आगामी वर्षमा के अपेक्षा गर्नुहुन्छ। साग अगाडि जम्मा 60वटा संस्थाले मात्र दियो, साग पछाडि अलिक कडा जाँदाखेरि 90वटाको आयो, 209वटा मध्ये। तपाईँ भन्नुहोस् 119वटा संस्थाले 4 चोटि फलोअप गर्दाखेरि पनि होइन, उसले यो गरेर यो गर्दैछु तपाईँहरूबाट यो सहयोगको अपेक्षा गर्छु भन्न सक्दैन भने त्यो संस्था क्रियाशील रहेको होला, हामी अनुमान गर्न सक्छौँ। त्यसैले मेरो चाहिँ अबको के छ भने यो त कोरोना लागेको हुनाले मैले अहिले खासै यो कोरोनाको बेलामा मेची महाकाली त्यो कतिपय उपयुक्त पनि छैन, किन कानुनी वैधतादेखि धेरै कुरा छ, जुमबाट सम्मेलन गर्ने कुरो पनि हुँदैन होइन। त्यसैले गर्दाखेरि यो भएको हुनाले अहिले हामी चुप लाएर केही समय बस्यौँ, यसलाई रिफर्म गर्नै पर्छ। र खेलकुदमा चाहिँ मैले के लिएँ
भन्ने मान्छे होइन, मैले खेलकुदलाई के दिन सक्छु भन्ने मान्छे चाहिँ चाहिन्छ र उसको प्लान, उसको प्रोग्राम, उसको भिजन चाहियो। एउटा मान्छेले खेल सङ्घको अध्यक्ष बनेर सिबी मात्रै गरेर चाहिँ एउटा बायोडाटा म फलानु गर्दै अब बस्न पाइँदैन। अब बस्ने हो भने उसले खेल सम्बन्धी के गतिविधि गर्छ, के प्लानिङ गर्छ, त्यसलाई इम्प्लिमेन्टेसन गरेको छ कि छैन भने धेरै जसो हेरौँ हाम्रो तपाईँ अचम्म लाग्छ होइन। हाम्रो चाहिँ देश भने कस्तो छ भने केही अपवादका खेल सङ्घहरू बाहेक ठुला खेल सङ्घको पनि आफ्नै भवन छैन। पपुलर रिजल्ट ओरिएन्टेड गेमको पनि छैन। जस्तो भलिबल राष्ट्रिय खेल उसको एउटा कभर्ड हल छैन, उसको आफ्नो अफिस छैन, त्यो यहाँ बसेर आफ्नो भन्ने। ब्याडमिन्टन नेपालको पपुलर गेम हो, उसको आफ्नो एउटा कभर्ड हल छैन होइन। तपाईँ जुडो नेपालको चाहिँ उपलब्धि हासिल गरेको, बक्सिङ नेपालको उपलब्धि हासिल गरेको, ती जस्ता खेलकुदहरूको पनि उसको आफ्नो ठाउँ छैन, थुप्रैको छैन। अब आउने चाहिँ अध्यक्षहरू यिनीहरूले चाहिँ के भयो भने मैले भनेको छु जग्गा म उपलब्ध गराइदिन्छु र बिल्डिङ बन्ने योजना ल्याऊ होइन। अब हाम्रो चाहिँ खेल सङ्घ कतिपय कस्तो छ भने मगन्ते छ, ऊ आउँछ अफिस राख्ने ठाउँ भएन, खेलकुदको एउटा कोठा देऊ न भनेर माग्न आउँछ, त्यसबाट के विकासको अपेक्षा गर्न सक्नुहुन्छ? उसँग त्यो इच्छा शक्ति नै छैन भने त्यसले गेमको के विकास गर्दा? त्यो आफ्नो प्रयत्नबाट गेमको विकास गर्ने हुँदा भन्दा पनि त्यो कहीँबाट के आयो भने गरिदिने होइन, कतिपय उपयोग पनि गर्ने, कतिपय दुरुपयोग पनि गर्ने, आएन भने चुपचाप बस्दिने खालका छ। यसले खेलकुदको विकास हुँदैन। त्यसैले मेरो चाहिँ अहिले मैले के भने मैले अहिले पारदर्शिता तपाईँको म जस्तो तपाईँले हेर्नुभयो होला यो खेलाडीहरूको पुरस्कार हामीले गर्थ्यौँ, सबै खेलाडीहरूको पुरस्कार चाहिँ तपाईँको ब्याङ्क खातामा गयो। कोचहरूको आयो 116वटा कोचमध्ये सुरुमा 58वटा कोचको मात्रै पेस्की फर्स्यो, पछि फलोअप गर्दा गर्दा 58बाट तपाईँको 68 जनाको चाहिँ पहिलो फेजमा भयो। 68 जनाले पुरस्कार पायो भनेपछि अरू कोचहरूलाई पनि त्यसले घचघच्यायो, घचघच्याएपछि 104 पुग्यो, अन्तिममा चाहिँ सबैले पेस्की फर्स्योट गरेर गर्यो। अब त एउटा खालको बेरुजु राख्नु हुँदो रहेछ है, पेस्की क्लियर गर्नु पर्दो रहेछ है भन्ने एउटा भने। सङ्घमध्ये 26वटा सङ्घ पुरस्कृत हुने भए 2टाले मात्रै पैसा पाए होइन। अब मेरो बिचमा चाहिँ त्यहाँ विविध प्राविधिक कारण भएछ, म अब त्यो असाढको झन्डै 15 दिन जति भएन। यदि म भएको भए थप 3टा संस्थाले पाउने रहेछ, म नहुँदा 2टाले मात्रै पहिले पाए होइन। अब तपाईँले भन्नुहोस् यो सुशासन चाहिँदैन? सङ्घमा पनि सुशासन चाहिन्छ, जागिरे अथवा नन जागिरे प्रशिक्षकहरूमा पनि चाहिन्छ, खेलाडीहरूमा पनि चाहिन्छ। यसको बल्ल प्रत्याभूति भएको छ। म गइसकेपछि 1 वर्षको कार्यकालमा मैले 70 करोड रुपियाँको बेरुजु फर्स्योट गरेँ, सायद त्यो हिस्टोरिकल होला होइन। किन भन्दाखेरि हामी चाहिँ नेपाल सरकारको नियम कानुनमा बसेर सुशासन दिन सकेनौँ भने भोलि हामीले अपेक्षा पनि राज्यसँग सरकारसँग राख्न सक्दैनौँ र हामीलाई बाहिरी क्षेत्रबाट सम्मान गर्ने चाहिँ वातावरण पनि भन्दैन। त्यो सम्मान भन्दा पनि यो खेल क्षेत्रले अपमान चाहिँ प्राप्त, यो चिजहरूमा हामी चाहिँ सिरियस भएर लाग्नु। जस्तै यो कोभिड प्रतिकूल भइसकेपछि होइन त्यस्ता विभिन्न खाले ठुला प्रतियोगिताहरू गर्ने योजना के कस्तो बनाउनु छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका? अनि यसमा यस्तो छ, हामीले के भयो भने सुरुको दिनहरूमा कोभिडकोमा खेलाडीहरू सङ्घहरू प्रशिक्षक मार्फत हामीले प्रशिक्षक सङ्घ मार्फत उहाँहरूलाई खेलाडीहरूलाई चाहिँ एउटा सूचना पठायौँ, सिधै पनि भन्यो तपाईँहरू अहिले घरमा फिजिकल्ली मेन्टल्ली फिट हुने गरी बस्नुहोस् भन्यो। त्यसको केही दिनपछि हामीले जुम मार्फत ट्रेनिङ सुरु गऱ्यौँ। जुम पनि त्यति इफेक्टिभ भएन। त्यसपछि हामीले क्रमशः फिजिकल ट्रेनिङको सुरुवात गर्दै गएको थियौँ। इन्डिभिजुअल गेमहरूको ठुलोमा थिएन हाम्रो, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले सुरुवात गरेका थियौँ, विशेष गरी मेडल ओरिएन्टेड खेलाडीहरूलाई। अब त्यो पनि यो चाहिँ साउन मसान्तपछि हामीले रोक्नुपर्ने स्थिति आयो। कारण किनभने यो पेन्डेमिक अलिक बढ्यो, इभन फुटबल हामी रोक्यौँ, प्रतियोगिता नहुने भयो भनेर चाहिँ यो क्रिकेटदेखि धेरै गेमहरूमा। अब क्रमशः हामी हेर्दैछौँ, आशा गरौँ, किनभने अहिलेको स्थितिमा हामी खेलाडीहरूलाई दाउमा राख्न सक्दैनौँ। उहाँहरूलाई आफू फिजिकल्ली फिट हुने, तपाईँले घर घरमा ट्रेनिङ गर्नुहोस् अथवा घरसँगै तपाईँको उपलब्ध छ भने त्यो सामाजिक सुरक्षालाई नै कायम गर्दै तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, कोचहरूलाई पनि प्र्याक्टिस गराउनुहोस् अथवा केही टिप्सहरू दिनुहोस् अथवा डिजिटल टेक्निक प्रयोग गर्नुहोस् भनेको छु।
तर प्रतियोगिता अहिले नै गर्न सक्ने, अहिले नै प्लानिङ गर्न सक्ने स्थिति बनेको छैन। किनभने कोहीले पनि यो भविष्यवाणी गर्ने यो कोरोना कहिले अन्त हुन्छ, यो भदौ महिनाभित्रको सकिन्छ कि, असोज सकिन्छ कि, कार्तिक पुग्छ कि, मङ्सिर पुग्छ कि, माघ पुग्छ कि, अथवा ओर्सिनेऱ्यो भने यो वर्षै खान्छ भन्ने कुरोमा चाहिँ हामीले भन्न सक्ने स्थिति छैन। त्यसैले हामी पनि अन्यल छौँ। तर यो पछाडि चाहिँ जब कोरोना सकेपछि हामी दुईटा काम गर्दैछौँ। यो कोरोनाको बिचमा पनि हामीले केही गऱ्यौँ। प्रतियोगिता त यो सम्भवै छैन। अनलाइन र जुमबाट हुने केही प्रतियोगिताहरू बाहेक, जस्तो अनलाइन चेस टुर्नामेन्ट भयो, अनलाइन कराते भयो, अनलाइन ताइक्वान्डो भयो, यस्ता गेमहरू बाहेक चाहिँ अरू गेमहरू सम्भव छैन होइन। अब केही प्रयास गर्नु पनि खोजियो, दर्शक बिनाको फुटबल पनि गर्न खोजियो, त्यो पनि पोजिटिभ हुँदै थियो। फेरि अब अर्को पेन्डेमिक सुरु भयो, त्यसले गर्दा त्यो पनि सम्भव भएन। प्रतियोगितालाई अलिकति टाइम लाग्ला। प्रशिक्षण चाहिँ हामी चाँडोभन्दा चाँडो सुरुवात गर्छौँ। दोस्रो अर्को हामीले के खोजेको छौँ भने 7वटा प्रदेशमा र केन्द्रीकृत रूपमा पनि हामी पहिला खेलाडीलाई मेन्टल्ली प्रिपेयर गर्छौँ। यो सकिने बित्तिकै उनीहरूलाई चाहिँ इन्सपायर गर्ने, उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई फिजिकल्ली मेन्टल्ली चाहिँ ठिक बनाउने, अलिकति हेल्थ टिप्सहरू दिने, अलिकति योगा गराउने होइन, अलिकति प्राकृतिक चिकित्सामा जोड दिने, अलिकति खानपिनमा जोड दिने होइन, उनीहरूलाई अलिकति त्यो वातावरण कोभिड बिर्सिने वातावरण बनाउने। त्यो बनाइसकेपछि मात्रै हामी खेलकुदमा चाहिँ उनीहरूलाई इन्भल्भ गर्न चाहन्छौँ। जस्तो एउटा सामान्य बालबालिका होइन जो भविष्यमा खेलाडी बन्ने सपना देख्छ होइन, उसलाई चाहिँ तपाईँ खेलकुदको नेपालको सर्वोच्च संस्थाको अहिले सदस्य सचिव पनि हुनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? होइन, यस्तो छ, अहिले नै म सबै गेमको, अहिले मात्र होइन त्यो विश्वमा पनि धेरै देशहरूमा विकसित देशमा छ, सबै गेमको सबै मान्छे प्रोफेसनल बन्न सक्दैन। यहाँ यता कता आउँछ पनि ए ओलम्पियनहरू यो पदकधारीहरू मात्रै खेलाडी हो, अरूको बारेमा तिमीले हेर्नु पर्दैन भन्ने हाम्रो ढुकुटीले त्यो भ्याउँदैन। तर केही गेमहरू चाहिँ अहिले प्रोफेसनल रूपमा गइरहेको म पाउँछु, क्रमशः अगाडि बढेको छ। जस्तो फुटबलै भनौँ, क्रिकेट भनौँ होइन, अब यो ब्याडमिन्टनै भनौँ होइन, थोरै बास्केटबलै भनौँ होइन, त्यस पछाडि गएर यो गल्फ भनौँ, यस्ता केही गेमहरू छन् जुन चाहिँ प्रोफेसनल बन्दै गएको छ। हामीले प्रोफेसनलिजममा ढाल्नै पर्छ यो, र खेलाडीहरूलाई आत्मनिर्भर बन्ने स्थिति बनाउनुपर्छ। कम्तीमा पदकधारी खेलाडीबाट यो सुरुवात गर्नुपर्छ होइन। खेलकुद दुईवटा कुरा हो, पैसा कमाउने भनेर अहिले युरोप अमेरिका जस्तो वातावरण बनिसकेको छैन। जस्तो राम्रो भनौँ न, विश्वमा किन गर्छ तपाईँले अहिले पनि हेरौँ, मेसी अथवा रोनाल्डोको उसले कमाउनेको 20 भागको 1 भाग नेपालको खेलकुदमा बजेट छ। एउटा खेलाडीको 20 भागको 1 भाग नेपालको सिङ्गो बजेट चाहिँ हाम्रो छ। हामी अपेक्षा चाहिँ के गर्छौँ भने उनीहरूको भन्दा माथि गर्छौँ। त्यो एउटा क्लबको भन्दा, त्यो त्यत्रो विकसित राष्ट्रको भन्दा ठुलो अपेक्षा गर्छौँ। होइन, खेलकुदमा इन्भेस्टमेन्ट नगरिकन रिटर्न आउँदैन। कुनै कुनै गेममा विशिष्ट प्रतिभाहरू देखा परेर उसले गर्ने छुट्टै हो। त्यसैले राम्रो खेलहरू खेल्न सक्छौँ र छानिएको गेमहरू भने त्यहाँ सम्भावना छ। अहिले मैले कसैलाई डन्डीबियो खेलिस् भने तेरो जिन्दगी भविष्य सुनिश्चित छ भनेर म भन्न सक्दिनँ होइन। तर अरू गेमहरू भन्नुहोस् न, अहिले बाघचाल खेलेर त चाहिँ ठुलो मान्छे बन्छस् भनेर म भन्न सक्दिनँ। मैले यो नेपालको त परम्परागत जहाँ पनि खेलिने खेल हो नि होइन। तर केही गेमहरूमा चाहिँ क्रमशः प्रोफेसनलिजम डेभलप भइरहेछ। त्यो गर्नको निम्ति के हुनु पर्यो भने त्यसले प्रतियोगिता हुनु पर्यो र परिणाम पनि दिनु पर्यो। प्रतियोगिता हुने, परिणाम दिने, व्यापक मासलाई छुने छ भने क्रमशः त्यो प्रोफेसनलिजममा जान्छ र लैजानु पनि पर्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा मैले सोध्न बिर्सेका, यहाँले भन्नुपर्ने खेलाडी खेलसँग त्यस्तो केही छैन। म एउटै अनुरोध गर्छु होइन, अहिले हामी सबै कोभिड-19 को महामारीले ग्रस्त छौँ। हामी राष्ट्रिय खेलकुद परिषद पनि ग्रस्त छ। खेलाडीहरू, प्रशिक्षकहरू, सङ्घहरू, खेल पत्रकारहरू अथवा खेल प्रेमीहरू, खेल दर्शकहरू सबै नै अहिले यो पीडामा हुनुहुन्छ। त्यसैले यो बेला भनेको चाहिँ हामी धेरै आत्तिने होइन, धैर्यतापूर्वक बाँच्ने, आफूलाई फिट एन्ड फाइन बनाउने, फिजिकल्ली मेन्टल्ली हो। र एउटा छ, आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राख्न मद्दत गरौँ। यही प्रिन्सिपलको आधारमा जाउँ। जीवन रह्यो नै खेलकुद हो, जीवनै छैन भने के को खेलकुद। पहिला जीवन बचाउँ, अनि सहज स्थिति आएपछि जीवन र खेलकुदलाई सँगसँगै लैजाउँ भन्ने
अनुरोध गर्न चाहन्छु। बस धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि। यहाँ लगायत अब सम्पूर्ण टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश सिलवाल। उहाँसँग हामीले खेलकुद परिषदका विभिन्न पाटाहरूको बारेमा परिचर्चा गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।